नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तस्करी सुनको 1 क्विन्टल 60 किलो 716 ग्राम मात्रै। दलहरूको विवादले अनुसन्धान प्रभावित हुनेमा शंका। महरामाथि सिआइबीले छानबिन गरिरहेको प्रधानमन्त्रीको भनाई। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री जोगाउने उपायको खोजीमा गठबन्धन। आफ्ना माथि छानबिन नगर्दा प्रधानमन्त्रीको सुशासन अभियानमाथि प्रश्न। कक्षा 12 को परीक्षाफल सार्वजनिक। 51% मात्रै उत्तीर्ण हुन सफल। 3% सुधार हुँदा 1,52,82,000 परीक्षार्थी नन ग्रेडेड। भारतले मनायो 77औं स्वतन्त्रता दिवस। लोकतन्त्रको सुदृढीकरण र दिगो विकासमा देशले फड्को मारेको प्रधानमन्त्री मोदीको दाबी। धनी र गरिब बीचको दूरी भने कम हुन सकेन। र स्विडेनलाई हराउँदै स्पेन विश्वकप फुटबलको फाइनलमा। उपाधिका लागि भोलि हुने अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्ने। फाइनल अगस्त 20 तारिखमा। राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद भएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम मात्रै भएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखा सिआइबी, राजस्व अनुसन्धान र राष्ट्र बैंकका प्रतिनिधि सहितले सुन गालेर जोग्दा 1 क्विन्टल भनिएको सुन 60 किलो 716 ग्राम मात्रै भएको हो। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले ब्रेक्सुबाट छुट्याइएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम मात्रै भएको बताउनु भएको हो। यो सुन तस्करी काण्ड भन्नेमा हामीले ल्याउँदाखेरि सबै पोकाहरू सहित 155 किलो 468 भएकोमा त्यसका ब्रेक सुजहरू, त्यसको कार्टुनहरू, त्यसका अन्य र मेटेरियलहरू छुट्याएर आएको तौल थियो 60 किलो 779 ग्राम। र आज हामीले त्यसलाई गाल्ने काम गरेका छौँ र गालिसकेपछि धेरै ठुलो जर्ती गएन। र गालिसकेपछि 60 किलो 716 ग्राम तपाईको चाहिँ नै सुनको तौल आएको छ। उहाँले गालेको सुन 34वटा बिस्कुट साँचोमा बनेको भन्दै त्यसमा 73 ग्राम जति गएको बताउनु भयो। उहाँले सुनको गुणस्तर मापन गर्ने तयारी रहेको भन्दै सकेसम्म 3 दिन नभए 7 दिन भित्रमा सुनको गुणस्तर सार्वजनिक गर्ने समेत बताउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 9 किलो सुन तस्करीमा मुछिएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराबारे प्रहरीले तत्कालै निर्णय गरेर कदम अघि बढाउने बताउनु भएको छ। बालुवाटारमा सम्पादकसँग कुरा गर्दै उहाँले सुन तस्करीमा संलग्न जोसुकैलाई पनि कारबाही गर्ने कुरामा आफू स्पष्ट रहेको बताउनु भयो। विद्युतीय चुरोटमा 9 किलो सुन ल्याइएको प्रकरणमा प्रहरीले अनुसन्धान गर्दा तयार पारेको प्रतिवेदनमा तस्करी गर्ने चिनिया नागरिकसँग उपाध्यक्ष महराको बाबु छोराको सम्पर्क भएको लिङ्क चार्ट समावेश गरिएको छ। महराका बाबु छोराको सुन तस्करीमा संलग्नता छ भने अहिले पनि बोलाएर बयान दिन र अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको उहाँले बताउनु भयो। यस्तै उहाँले ललिता निवासका प्रकरणको छानबिन भूमाफियाको चलखेल र सक्रियता अन्त्य गर्ने सुरुवात मात्रै भएको दावी गर्नुभयो। बिस्तारै गिरीबन्धु जस्ता अन्य प्रकरणको पनि छानबिन हुने भन्दै उहाँले अन्य प्रकरणहरूको पनि सिआइबीले छानबिन गरिरहेको बताउनु भयो। यस्तै प्रधानमन्त्री प्रचण्डले काठमाडौँ महानगरभित्रका मुख्य 2वटा समस्या समाधानका लागि मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। महानगरका मेयर बालेन्द्र शाह, मुख्य सचिव वैकुण्ठ रियाल, विभिन्न मन्त्रालयका सचिव लगायतसँग छलफल गर्दै प्रधानमन्त्री प्रचण्डले 3 कुनेमा अधिग्रहण गरिएको जग्गामा देखिएको मुआब्जा समस्या समाधान र काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्या व्यवस्थापन गर्न निर्देशन समेत दिनुभएको छ। अब बाँकी समाचार।
सुन तस्करसँग पटक पटक संवाद भएको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नै पत्ता लगाउँदा समेत माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले अहिलेसम्म उन्मुक्ति पाइरहेका छन्। उसो त आरोप लाग्ने बित्तिकै सक्कली डाक्टरलाई नक्कली भनेर पक्रन हतार गर्ने सरकारले कृष्ण बहादुर महरा र वर्षमान पुनलाई चिन्न नसक्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले आफ्नो साख गिराइरहेका छन्। आफ्नै सुशासन अभियानलाई गिज्याउने काम गरिरहेका छन्। एक रिपोर्ट। भ्रष्टाचार रोक्ने अभियानको मैदानमा पौठेजोरी खेलिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अनुहार हिजो आज अलिक मलिन देखिन्छ। कारण हो, जुनसुकै प्रकरणमा जोसुकै संलग्न भए पनि दोषीलाई कानुनी कठघरामा ल्याउने उनको अभियानमा कृष्ण बहादुर महराहरू बाधक बनेर आइदियो। तस्करहरूसँग पारिवारिक सम्बन्ध रहेका वर्षमान पुन दम्पति तस्करकै सामान छुटाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पटक पटक टेलिफोन गर्ने महराहरूकै कारण चोरलाई एउटा औँला तिर्स्याउँदा बाँकी 4वटा औँला आफैतिर फर्किरहेको प्रचण्डलाई पत्तै भइरहेको छैन। यतिसम्म कि चिनिया नागरिक वाङले आफूलाई भेटेर एकजना साथीको इलेक्ट्रोनिक चुरोट भन्सारमा रोकिदिएको र भन्सारबाट निकालिदिन भनेर आग्रह गरेकोमा आफूले पनि कुरा के रहेछ भनेर बुझ्ने प्रयास गरेको भनेर सार्वजनिक रूपमै माओवादी उपाध्यक्ष महराले हाकाहाकी स्वीकारिरहेका छन्। उनको स्वीकारोक्ति यतिमा मात्रै सीमित छैन। भन्दैछन् भन्सारका सामान कानुन अनुसार छुट्याइदिन भनेको हुँ, तर सुनै हो भन्ने थाहा थिएन। सुनको सब पनि उच्चारण गर्न चुरोट इलेक्ट्रिक चुरोट भेगको सामान आछ भन्सारमा छुट्याइनु मात्रै मैले के भने के इलिगल छ र भने लिगल होइन। लिगल हो भने के अनि छोराले टेलिफोन गरेको हो भने पनि मैले भने यो टेलिफोनको सुनिश्चित सरकारी पनि छैन, सुनको सपन छैन। अनि त्यसो भने टेलिफोन केही प्रहरी अधिकारी भइरहेको। केही दिनअघि मात्रै शैक्षिक प्रमाणपत्र किर्ते प्रकरणमा काङ्ग्रेस सांसद समातिए। त्यसको भोलिपल्टै उनको हातमा लागेको हतकडी फुकाउनु पर्यो। अझ अर्को हाँसो उठ्दो कुरा त सक्कली डाक्टर पनि नक्कली डाक्टर हो भनेर पक्राउ परे। यसअघि नेकपा एमालेका निलम्बित सचिव टो बहादुर रायमाझी र काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हातमा हतकडी लगाउँदा उनै प्रचण्ड हुन् जसले सुशासनका लागि राम्रो अभ्यास सुरु गरेको भनेर वाहवाहीको थपडी पाए। तर आफ्नै नेताको संलग्नता अझ सिआइबीले नै पटक पटक टेलिफोन सम्पर्क भएको भनेर लिखित तयार पार्दा समेत प्रधानमन्त्री प्रचण्डको महरा मोह हट्न सकेको छैन। आफ्नाहरूको नाम आउने बित्तिकै अनदेखा गर्ने प्रचण्ड सरकारले अरूलाई भने आरोप लाग्ने बित्तिकै दण्डको झ्याली पिटिहाल्ने किन गरिरहेको? यो कतै स्टनबाजी नै पो भइरहेको त छैन? प्रधानमन्त्री प्रचण्डले झेलिरहनु परेको पछिल्ला प्रश्नहरू हुने। आलोचनाकै बीच पनि गृहमन्त्री नारायण काजी श्रेष्ठ भने दोषीलाई उन्मुक्ति नदिने र सुशासन अभियानबाट विश्राम नलिने उद्घोष गर्न छाडेका छैनन्। त्यसकारण अहिले गम्भीरतापूर्वकै हामी सुशासन, समृद्धि र सामाजिक न्यायको लक्ष्य पूरा गर्न एकनिष्ठतापूर्वक अगाडि बढिराखेका छौँ र गृह मन्त्रालयको काम त्यसै मार्फत अगाडि बढाइराखेका छौँ र गृह मन्त्रालयले अहिलेसम्म गरेको कामप्रति मैले अघि नै भने सामान्यतः सन्तोष व्यक्त गरे पनि हामी आफ्नो कामहरूलाई अझै व्यवस्थित, अझै प्रभावकारी र अझै परिणाममुखी बनाउन गम्भीर आत्मसमीक्षाको प्रक्रियामा छौँ र त्यसलाई एउटा सुधार अभियानको एजेन्डा बनाएर अगाडि बढाउँदैछौँ। सरकारको यही भनाइमा टेकेर नेकपा एमालेले सरकारतिर औँला उठाइरहेको छ। आफ्नालाई जोगाएर अरूलाई फसाउने प्रचण्ड सरकारको उद्देश्यप्रति सजग हुनुपर्ने सत्ता साझेदार दल काङ्ग्रेसभित्र पनि काने खुसी भइरहेको छ। उसो त मोटरसाइकलको ब्रेक सुभित्र लुकाएर ल्याइएको सुन सिनामङ्गलबाट समातिने बित्तिकै एमालेले बबन्डर मचाइरहेको छ। यसमा सरकारकै संलग्नता छ भनेर बबन्डर मचाउँदा त्यति बेला प्रचण्ड सरकारको सुशासन अभियान बिथोल्ने काम भएको भनेर एक तबकाको गाली राम्रोसँग खाए एमालेका नेताहरूले। तर अहिले प्रधानमन्त्री प्रचण्ड आफ्नाको संरक्षक बन्दा सरकारको सुशासन अभियानलाई भने गिजाइरहेको छ। सुन समातिएको 1 महिना बितिसक्दा बल्ल पगालेर जोख्ने काम भएको छ। त्यो पनि 1 क्विन्टल भनिएकोमा 60 किलोमा झरेको छ। अनुसन्धानमा देखिएको ढिलासुस्ती र माओवादी केन्द्रकै नेतामाथि प्रश्न उठ्दा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री श्रेष्ठमाथि नेकपा एमालेले उठाइरहेको आवाज थप बुलन्द बन्दै गएको छ। सरकारले जुन ढङ्गले छानबिनमा आलटाल गरिरहेको छ, प्रतिपक्षको आवाजलाई दबाउन खोजिरहेको छ, उच्चस्तरीय छानबिन हुनुपर्छ र यसमा चाहिँ संलग्न मन्त्रीहरूले राजीनामा दिनुपर्छ भन्ने व्यक्तिहरूलाई, सांसदहरूलाई प्रतिशोधपूर्ण ढङ्गले थुनामा राख्ने, तर्साउने जुन ढङ्गका काम क्रियाकलापहरू गरिरहेको छ। जति समय बित्दैछ त्यति सरकारको संलग्नता चाहिँ यसमा बहुत प्रष्ट भएको छ भन्ने कुरा देखिन्छ।
उसो त माओवादी केन्द्र नै चीन परस्थ पार्टीको रूपमा चिनिन्छ। यस्तोमा उनीहरूको चिनियासँग राम्रै उठवास रहँदै आएको कतै लुक्न सकेको छैन। आफ्नै घरभित्रको फोहोर व्यवस्थापन गर्न छाडेर अरूको बारीको घुर्याङ सफा गर्नतिर लागि परेको प्रधानमन्त्री प्रचण्डमाथि आरोप छ। भ्रष्टाचार रोक्ने र सुशासन कायम गर्ने सरकारको अभियान यस्तो पो रहेछ भनेर खिस्सी टिउरीको श्रृङ्खला सुरु भएको छ। आम नागरिकको समर्थन पाउँदा पाउँदै पुलकित भएर वर्षमान र महरा मोहका कारण आफ्नो साह किर्दै गएको र आफ्नै सुशासन अभियानलाई आफ्नै सहयात्रीबाट गिज्याउने काम भइरहेको थाहा पाउन प्रधानमन्त्री प्रचण्डलाई कति समय लाग्ने हो कुन्नी? यो हो टेलिभिजनका लागि टेकमान साक्यको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्न आफूले प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। आज नेकपा एमाले बागमती प्रदेश कमिटिको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा विघटन नगरेको भए देशको वामपन्थी आन्दोलन ध्वस्त हुने बताउनु भयो। उहाँले तत्कालीन समयमा आफूहरूलाई झुन्ड्याएर मार्ने डोरी बनाइएको भन्दै आफूले संसद विघटन गरिदिएर सो डोरी छिनाल्दिएको बताउनु भयो। हामीलाई झुन्ड्याउन जुन डोरी उनीहरूले तयार गरेका थिए त्यो डोरी हामीले छिनाल्दियौँ। पुष 5 गतेको कदम भनेको त्यही, हामीलाई झुन्ड्याएर मार्ने जुन डोरी उनीहरूले बनाएका थिए त्यो डोरी हामीले काट्दियौँ। षड्यन्त्र छिन्यो। षड्यन्त्र छिनेपछि उनीहरू असाध्य हात दिए। अध्यक्ष ओलीले माधव कुमार नेपाल वामपन्थी आन्दोलन समाप्त पार्नका लागि हदैसम्म गिरेको समेत बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई जोगाएर जाने विषयमा गठबन्धन लगभग एक ढिक्का छ। फलत उनीहरू अहिलेसम्म अनुसन्धानको दायरामा आएका छैनन् भने प्रधानमन्त्री प्रचण्ड जोगाएर जाने सङ्कटमा परेका छन्। एक रिपोर्ट। गठबन्धन नेपालको हो तिनै माधव कुमार नेपाल जो बालुवाटार काण्डको पर्यायवाची जस्तो बनेका छन्, जसका विरुद्ध सरकार नबोल्दा सर्वोच्च बोल्नु पर्यो। माधव विरुद्ध सरकार अनुसन्धान गर्न समेत तयार नभएपछि सर्वोच्च बोलेको हो। सर्वोच्च बोल्ने अवस्था भनेपछि सरकारले मुख खोल्ने निष्कर्षमा पुगेको थियो। तर सोमबार बेलुका बालुवाटारमा बसेको बैठकले माधव बाबुरामलाई जोगाएर जाने नीति अख्तियार गरेपछि नीतिगत निर्णयकर्ताका रूपमा रहेका यी दुवै मुख्य पात्र अब चोखिने भएका छन्। माधव बाबुरामलाई सुनपानी छर्किएर चोख्याउने काम भने सरकारकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन्। माधवजी एकजना चाहिँ पुरानो राजनीतिज्ञ हो, शालीन व्यक्तित्व हो। उहाँको नियतवश त्यस्तो चाहिँ जानिकन कमजोरी गर्नुभएको भन्ने हिसाबले उहाँले भन्नुभएको पनि छैन, हामीले पनि त्यस्तो बुझिरहेका छैनौँ। तर पनि फेरि के भने छानबिन गर्दै जाँदाखेरि कोही मान्छेमा त्यस्तो कमजोरी भेट्छ भने माधव नेपालदेखि प्रचण्ड आफै पनि चाहिँ हतकडी लाउन तयार छु भनेर भनिसकेको स्थितिमा यो कसैलाई नरम कसैलाई गरम गरेको कुरा चाहिँ होइन। सर्वोच्चको आदेशपछि धेरैले लक काटेका थिए। अब माधव कुमार नेपाल पनि पक्राउ पर्छन्। तर अनुसन्धानका लागि हिरासतमा देख्नुपर्ने व्यक्तिलाई अबको केही समयपछि सरकारको नेतृत्वमा देख्ने दिन आउँदैछ। किनकि माधव कङ्ग्रेसको कित्तामा उभिँदा यता माओवादी बालकोटको भित्तामा पुग्दा असह्य पीडा बोकेर माधव छटपटीमै थिए। काङ्ग्रेसको सानो भाइ बनेर प्रचण्डलाई फर्काउन हदैसम्मको दौडधुप चलाएपछि ओलीको पन्जाबाट खिचेर प्रचण्डलाई पुरानै गठबन्धनमा फर्काउन उनकै अहम भूमिका थियो। त्यसपछि बनेको सहमति अनुसार प्रचण्डपछि माधव 1 वर्ष प्रधानमन्त्री र बाँकीको 1.5 वर्ष कङ्ग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकार बन्ने र चुनाव गराउने समझदारी बनेको हो। तर ललिता निवास प्रकरणमा मन्त्री परिषदका निर्णयकर्तालाई अनुसन्धानको दायरामा ल्याऊ भन्ने आदेश सर्वोच्चले दिएपछि माधव हालकालको अवस्थामा छन्। सर्वोच्चले आदेश दिएको भोलिपल्टै विदेश उडेका उनी यता सुरक्षित हुने वातावरण मिलाएर मात्रै फर्किए। प्रचण्ड नेतृत्वको सरकारले माधवमाथि पनि अनुसन्धान गरे जस्तो गर्ने तर अन्य आरोपी जस्तो विमानस्थलबाटै पक्राउ नगरिहाल्ने कुरामा विश्वस्त पारेपछि सोमबार बिहानै उनी छाती फुलाएर नेपाल फर्किएका थिए। माधव बाबुरामलाई ललिता निवासमा जोगाएर आफू सत्तामा जोगिने नीति प्रचण्डको छ।
जसमा देउबाले साथ दिइरहेका छन्। उनी प्रधानमन्त्री प्रचण्डले माधव बाबुरामलाई जोगाउन चाहे पनि तयार, सकाउन चाहे पनि साथ दिने पक्षमै छन्, किनकि जताबाट पनि देउबालाई हानि छैन। माधव बाबुरामलाई जोगाएर जाँदा आफूमाथिको सङ्कट टर्ने निष्कर्ष पनि उनीहरूको छ। बाबुराम भट्टराई र माधव नेपालको 66-12-29, 67-1-31, 67-4-28, 69-6-18 को निर्णयलाई मात्रै जवाबदेही बनाउने अनि 77-11-6 मा हदम्याद नागेको ललिता निवासको मुद्दा नचलाउनु भन्ने शेरबहादुर देउवा र त्यतिखेरको एटर्नी जनरललाई कारबाही गर्नु परेको परेन? अनि यो व्यक्तिकै जग्गा हो भनेर फैसला गर्ने न्यायाधीशहरूलाई कारबाही गर्नु पर्यो कि परेन? होइन, त्यो न्यायाधीशले गरेको फैसला ठिक हो भने अहिले फैसला गर्ने न्यायाधीशलाई रद्दी भन्नु पर्यो कि परेन? को बाँकी छ? ललिता निवास जग्गा प्रकरण सम्बन्धीको अनुसन्धान अहिले सिआइबीले गरिरहेको छ। अब यसको अनुसन्धान पूरा गर्ने समय झन्डै हप्ता 10 दिन मात्रै बाँकी छ, किनकि अनुसन्धानको अवधि 60 दिनको हुन्छ। भदौ पहिलो सातासम्म अनुसन्धान पूरा गरी सरकारी वकिलको कार्यालयमा मुद्दा दायर गरिसक्नुपर्ने बाध्यता सिआइबीलाई छ। यसै कारण अनुसन्धानमा समेत भिआइपी छुट पाएका माधव बाबुरामलाई सिआइबीले बयान नभई सोधपुछ गर्ने नीति लिएको छ। उनीहरू बीच दोहोरो संवाद भए पनि सोधपुछ नै भएको छैन। यथार्थमा सत्तासँग जोडिएका शक्तिशाली पात्रको पालो आएपछि सिआइबी पनि हच्किएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। सुन तस्करी प्रकरणले राजनीतिक दलहरूबीच आरोप प्रत्यारोप चलिरहेको बेला त्यसको प्रत्यक्ष प्रभाव संसदमा परेको छ। निरन्तर संसद अवरुद्धै हुँदै गर्दा सभामुख देवराज घिमिरेको भूमिकामाथि पनि प्रश्न उठेको छ। एक रिपोर्ट। नीतिहरूको उच्च नीति हो राजनीति। त्यही राजनीतिको बहस र पैरवी गर्ने आधिकारिक उच्चतम थलो हो संसद। जनप्रतिनिधिहरूले नीति निर्माण गर्ने र जनजीविकाको सवाल उठाउने संसद पछिल्लो समय अवरुद्ध छ। सभामुखको भूमिकाप्रति सत्तारूढ गठबन्धन मात्र होइन, प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीले समेत प्रश्न उठाएको छ। हामी यसको घोर विरोध गर्न चाहन्छौँ। संसदीय प्रणालीलाई विश्वास गरेर आएको राजनीतिक दलले जनताका मुद्दाहरू राख्नुपर्ने भएको छ। हाम्रा कैयौँ प्रश्नहरू छन्। सिआइबीमा बुझाएको फाइल बुझाएको 12 दिन भइसक्यो। के गर्यो, के कस्ता कुराहरू थियो सदनमा राख्न चाहन्थ्यौँ। सदनमा धेरै कुराहरू भन्नुपर्ने छ, सूचनाहरू केही आइरहेका छन्, त्यस्ता कुराहरूको बारेमा बताउनु पर्ने छ। तर सदनमा हामीले हाम्रो कुरा राख्न पाएनौँ। सभामुख सामान्य सभामुखको क्रियाकलाप या यो सचिवालय यो जुन क्रियाकलाप देखियो यो अत्यन्तै सदन हाइज्याक भएकै हो। संसद नियमावली, पूर्व सहमति र मूल्य मान्यता विपरीत सभामुख घिमिरे चलेको सत्तारूढ दलहरूको ठहर छ। सत्तारूढ दलसँगै सांसद सुनिल शर्माले प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाएको भन्दै माओवादी प्रमुख सचेतक हितराज पाण्डेले नियमापत्ति नै जनाउन खोजेका थिए। तर सभामुख घिमिरेले उनलाई समय दिएनन्। बरु एमाले सांसद मानवीर राईलाई बोल्न समय दिए। माओवादीका सांसदहरूले उठेर विरोध गरेपछि मात्रै सभामुखले राईलाई रोकेर बोल्न समय दिए। यो सदनमा कुन नियम अन्तर्गतको आपत्ति राख्नु भएको छ? आतंककारी भनिएको छ। यो संविधान अनुसार सदन चलिरहेको छ। यो सदन अगाडि बढिरहेको छ। यतिखेर एउटा मान्यले प्रधानमन्त्रीलाई आतंककारी भन्ने कुरा कसरी आउनुहुन्छ, कसरी सम्भव हुन्छ? यसकारण यो विषयवस्तुमा म सम्मानीय सभामुख महोदय यो रेकर्डबाट हटाइनुपर्छ र कारबाही गरिनुपर्छ। यसरी लाग्न पाइँदैन। तर सभामुख घिमिरेले नियमापत्ति नभई भनाइमा आपत्ति रहेको बताए। माओवादीले भने जस्तो शर्माको भनाइ संसदको रेकर्डबाट हटाउन आवश्यक ठानेनन्। यहाँको भनाइबाट ध्यान आकर्षित भयो। यहाँको नियम आपत्ति होइन, आएका कुरामा प्रतिवाद देखियो। त्यसले गर्दा मान्य सदस्य बस्नुहोस्। एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठनको अडान कायमै राख्यो। एमाले सांसदले उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने बताइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले बोल्न समय मागेका थिए। तर सभामुख घिमिरेले सुन्दै सुनेनन्। एमालेको विरोधपछि बैठक अघि बढ्न सकेन। आज चर्चा परिचर्चा विभिन्न पत्र पत्रिका प्रहरीले भन्न थालेका छन् पूर्व सभामुख हाम्रा कृष्णबहादुर महरा बाउ छोराको कल डिटेल हेर्दाखेरि पनि थाहा हुन्छ। 200 पटकसम्म कल डिटेलका कुरा गरिन्छ, तस्करहरूसँग कुरा गरिन्छ। उनीहरूलाई किन पक्राउ गरिन्न, किन अनुसन्धान गरिन्न? त्यो अनुसन्धान गर्न जरुरी छ।
त्यसैले सत्ताको प्रभाव, सत्ताको दबावको कारणले सारा संयन्त्र आज निष्क्रिय भएको छ। त्यसो भएको हुनाले सरकारले जुन भ्रष्टाचारको अभियानमा जुन मैले गरिरहेको छु, मगाउँछु भनिराख्नु भएको छ, त्यो विषय सान्दर्भिकता छैन, विश्वसनीयता छैन। त्यसैले यो सुन प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गरिनु पर्छ भन्ने हाम्रो माग छ, हाम्रो दाबी कायम छ। यो विषय अगाडि नबढुन्जेलसम्म हाम्रो विरोध कायम छ। सुन प्रकरणपछि प्रतिनिधि सभाको बैठक 8औं पटक स्थगित भएको छ। राष्ट्रिय सभाको बैठक पनि अवरोध हुँदै आएको छ। राजनीतिक नाफाघाटाको खेलमा सदनमा लिँदा राजनीतिक दल, सांसद र सभामुखको भूमिकामाथि नै प्रश्न उठेको छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। गत वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म चलेको परीक्षाको नतिजा बोर्डले केही बेर अघि सार्वजनिक गरेको हो। यस वर्ष 4,48,837 जना विद्यार्थीले कक्षा 12 को परीक्षा दिएका थिए। 51 जनाको परीक्षा रद्द भएको थियो। परीक्षा सकिएको 80 दिनमा परीक्षाफल प्रकाशित भएको हो। 35% भन्दा कम अङ्क ल्याउने विद्यार्थीलाई नन ग्रेडमा राखिएको बोर्डले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। गत वर्ष भन्दा 3% नतिजा सुधार भएको बोर्डले जनाएको छ। 51% भन्दा बढी विद्यार्थी पास भएको बोर्डको भनाइरहेको छ। कक्षा 12 को परीक्षाफल बोर्डको आफ्नै वेबसाइट र नेपाल टेलिकमको विभिन्न प्लेटफर्मबाट थाहा पाउन सकिने व्यवस्था गरिएको छ। बोर्डका अनुसार नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट र नेपाल टेलिकमको वेबसाइटमा पनि हेर्न सकिन्छ। यो वर्ष 1,82,000 परीक्षार्थी नन ग्रेडेड भएको बोर्डले जनाएको छ। संसदको दोस्रो ठूलो शक्ति रहेर पनि सत्ता र संगठन दुवैमा कमजोर देखिएको एमाले अहिले अलमलको अवस्थामा छ। गठबन्धन संगठन सुदृढीकरणका लागि ल्याइएका केही कार्यक्रमहरू समेत फलदायी नभएको तथा सत्ता यात्राको तत्कालको सम्भावना समेत नरहेको उसका लागि अहिले त गठबन्धन फुटाउने सपना भिरको फल बनेको छ। जहाँ अघि सारिएका केही रणनीति समेत ब्याकफायर खेपेको ओलीका लागि आन्तरिक दबाव समेत बढेको छ। एक रिपोर्ट। सरकारले अस्त्रका रूपमा खोलेको फाइल र उत्पन्न परिस्थितिले आफ्ना लागि घातक महसुस गरिरहेको एमाले अहिले फेरि सकसमा परेको छ। प्रकरणका बाछिटाले काङ्ग्रेसमै परेको केही प्रभाव र छिटो गरी विकसित घटनाक्रममा केही आशा देखेको उसका लागि त्यो सम्भावना समेत तत्कालका लागि सकिएको हो। अर्थात् सरकारको आक्रामकता साझा मुद्दा बन्दा काङ्ग्रेससँग गठजोड हुन सक्ने एमालेका लागि सुनिल शर्मालाई बोकेर पुरा हुन सकेन भने यही कारण संसद अवरोधमाथिको प्रश्न पनि अझ पेचिलो बनेको छ। 100 केजी सुन प्रकरणको विषयलाई उच्च स्तरीय छानबिन समिति बनाएर अघि बढाउनु पर्ने विषय र त्यससँगै जोडेर गृह र अर्थमन्त्रीको राजीनामाको विषय निष्कर्षमै पुर्याउने रणनीतिमा अध्यक्ष केपी शर्मा ओली लागेका थिए। जहाँ विगतमै पनि चिसै पानीले नुहाएको इतिहासका बीच उसले चालेको कदममा काङ्ग्रेसभित्रको केही असन्तुष्टिले नयाँ उदाहरण निर्माण गर्न सक्ने आकलन समेत गरिएको थियो। तर हिजो किस्तीमा दिएको प्रधानमन्त्री स्वीकारेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ओलीलाई विश्वास गर्न सकेनन्। बरु कोइराला पक्षले उठाएको ओलीकै मागलाई पर सार्दै सुन तस्करीको छानबिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाटै गराउने निर्णय गराउन देउवा सफल भए। त्यस्तै सांसदहरूलाई आलोचना गर्दा सीमा नबिर्सन चेतावनी समेत दिएका उनले सुन तस्करमा जोसुकै भए पनि कारबाही गर्नुपर्ने भन्ने सबै सांसदको साझा धारणा भएको भन्दै सबैलाई समेटिदिए। अर्थात् एउटा मुद्दा पाएको सुन प्रकरणमा काङ्ग्रेसका केही नेताहरूले समेत साथ दिएका कारण संसद अवरोध गर्ने र आफूलाई व्यस्त पर्न लागि परेका उनी काङ्ग्रेसको आधिकारिक निर्णयले तर्सिएका छन्। सँगै काङ्ग्रेसको संस्थापन पक्षका नेताहरूले एमाले संसद अवरोध गर्नु सत्ताविहीनताको खटपटी भएको तर्क गर्दा प्रचण्डमाथि संसद सञ्चालन गर्नुपर्ने दबाव समेत कम भएको छ। बरु निरन्तरको अवरोधले सभामुखको भूमिकामाथि पनि प्रश्न उठ्दा मध्यस्थताको लागि सक्रियताको दबाव परेको छ। फलत उसको एकमात्र अस्त्र संसद अवरोध समेत निल्नु र ओकल्नुको ठाउँमा पुग्दा अब ओली के गर्छन् भन्ने प्रश्न उब्जिएको हो। मलाई लाग्छ सत्तापक्ष तयार हुनु पर्यो। सत्तापक्ष जबरजस्ती यही अन्तिम बिन्दु हो, योभन्दा अर्को छैन भन्छन्। सत्तापक्षले भन्छ यदि खुद्रा खाद्य खोज्ने हो भने त ठिकै थियो, तर उच्च स्तरीय खोज्न यो पुरा भएन भनेर प्रतिपक्षले भनिरहेको कुरो जायज छ। अब त्यसमा मलाई लाग्छ सत्तापक्षले नै तयार हुनु पर्यो नि त। संवाद गर्न त सत्तापक्ष अगाडि आउनु पर्यो। अब सत्तापक्ष चाहिँ अब यो छानबिन आयोग बनाउँदाखेरि अब भनौँ कुनै पनि उच्च स्तरीय मान्छे परेका छैनन् भन्ने लागिकन पनि उसले मान्दैन भने यो हट छोड्नु पर्यो सत्तापक्षले। यदि
उच्च स्तरीय मान्छे संलग्न छन् भनेर यसो गरेको हो भने यो त गलतै भयो नि त। 10 पुसमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन काँध थापेको एमाले राष्ट्रपति चुनावसम्म आइपुग्दा सरकारबाट बाहिरियो। 3 महिना नपुग्दै प्रधानमन्त्री प्रचण्ड पूर्व सहमतिबाट पछाडि फर्किएपछि एमाले सङ्घ र प्रदेश सरकारबाट बाहिरिनु पर्यो। त्यसपछि चर्को प्रतिपक्षीय भूमिकामा रहेको एमाले न त सङ्गठन सुदृढीकरण गर्न सकेको छ न त सत्ता पक्षलाई धक्का नै दिन सकेको छ। बरु सदस्यता नवीकरणमै गिरावट आएको, सङ्गठन सुदृढीकरणका लागि थालिएका अभियानहरू समेत गतिरोधकै आधार बनेको अवस्था बेहोरेको एमाले संसदीय राजनीतिमा पनि साथ दिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीकै साथ पाउन छोडेको छ। यसले पार्टीभित्रै पनि उनको विकल्पका बारे अनौपचारिक बहस सुरु भएको गाईगुईका बीच डाक्टर भीम रावल जस्ता नेताहरूले आफ्नो साइज बढाउने रणनीतिमा लागि परेका छन्। यद्यपि यसले तत्काल नतिजा दिन सक्ने अवस्था छैन भने आफ्ना रणनीति समेत प्रभावहीन भएको अवस्थामा ओली छन्। फलत फुर्सदमा रहेका उनी कहिले केटाकेटी त कहिले कलाकारसँग समय व्यतीत गर्दै सामाजिक सञ्जाल चलाएरै दिन बिताइरहेका छन्। तर यही बीचमा अब वाम ध्रुवीकरण भइरहे कम्युनिस्ट नै सकिने भन्दै एकताको आधार तय गर्नुपर्ने एकाथरीको दबावका बीच साझा नेतृत्वका रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनसम्मको चर्चा भइरहेको छ, जसले झस्किएका ओलीले भण्डारी एमालेमै फर्किएर राजनीति गर्न लागेको भन्दै हल्ला चलाएर समस्या सिर्जना गर्न खोजिएको प्रष्टीकरण नै दिएका छन्। हाम्रो पार्टीभित्र कुनै समस्या आउँछ कि ल्याउन सकिन्छ कि भनेर फेरि कोसिस भएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र फेरि त्योभन्दा अगाडि हाम्रो नजिकको मित्र हो नि, हाम्रो पार्टीको हाम्रो पार्टीको आदरणीय व्यक्तित्व नै हो नि। त्यसो भएर हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ। हुन पनि विपक्षी तर्साउने खेलमा भए पनि प्रचण्डमाथिका प्रश्नहरू शिथिल बनिरहेका छन्। जहाँ समाजवादी मोर्चा बनाएर सामदाम दण्डभेद सबै प्रयोग गरिरहेका प्रचण्ड यो निर्णायक शक्तिलाई एक ठाउँमा समेटिने खेलमा छन्। यता केही थान नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ता भित्राएर रमाइरहेका ओलीका लागि एक्लै भिड्न नसक्ने र सहयात्री नभेटिने अवस्था सिर्जना भएको छ। जहाँ हुकुमी शैलीकै कारण यसको जस अपजस दुवै बोक्नुपर्ने बाध्यतामा ओली रहँदा पार्टीभित्रै फरक विचार राख्नेलाई चलखेल बढाउन नदिनुपर्ने दबाव समेत बढेको छ। संसदीय समितिले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको सिंहदरबारमा बसेको बैठकले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय नभएको निष्कर्ष निकाल्दै तत्काल तोक्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको हो। दलित सम्बन्धी विभेद र उत्पीडन हेर्ने छुट्टै मन्त्रालय तोक्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको समितिका सभापति प्रकाश पन्तले जानकारी दिनुभयो। विभेद र उत्पीडनको अन्त्य गरी सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक समानताका विषयमा र समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने विषयमा राष्ट्रिय सभाबाट पारित भएको सङ्कल्प प्रस्तावमा चाहिँ सम्बन्धित मन्त्रालयहरूले के कति काम गर्नुभयो भनेर उहाँहरूको ब्रिफिङ लिने आजको चाहिँ मिटिङमा त्यो छलफल सम्पन्न भएको छ। र यसै गरी आजको बैठकको निष्कर्ष निर्देशन भनेको चाहिँ दलित समुदायका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने विषयमा राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्ताव कार्यान्वयनका लागि दिगो विकास तथा सुशासन समितिको तर्फबाट तयार पारिएको कार्ययोजना आवश्यक सुझाव र परिमार्जन सहित कार्यान्वयन गर्न सम्बन्धित नेपाल सरकार, सम्बन्धित मन्त्रालय, निकायहरूलाई निर्देशन दिने गरिएको छ। त्यसैगरी समितिले दलित समुदायको विभेद र उत्पीडनको अन्त्य गर्नका लागि समितिले तयार पारेको कार्ययोजना कार्यान्वयन गर्न पनि सरकारलाई सचेत गराएको छ। कार्यान्वयन भए गरेका कामहरूको अनुगमन गरी त्यसको प्रतिवेदन नियमित रूपमा बुझाउन पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन गरिएको पनि समितिले जनाएको छ। अब पालो आर्थिक समाचारको।
निर्माण व्यवसायीहरूलाई भुक्तानी दिनुपर्ने लगायतका 9 बुँदे माग राख्दै निर्माण व्यवसायीहरूले आन्दोलन गरेका छन्। आज उनीहरूले ललितपुर स्थित सडक विभागको कार्यालय अगाडि भेला भई धरना दिएका हुन्। व्यवसायीहरूले आन्दोलन गरेको 17 दिनसम्म पनि सरकारले निर्माण व्यवसायीहरूका आवाज नसुनेको गुनासो गरेका छन्। हिजो अर्थमन्त्रीले सिंहदरबारमा बोलाएर आफूहरूसँग वार्ता गरे पनि अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को विनियोजित बजेट मार्फत पनि भुक्तानी गर्न नसक्ने भए सम्बन्धित मन्त्रालयले वितरण पेश गरेर सबै भुक्तानी गर्ने बताएका हुन्। निर्माण व्यवसायी संघका अध्यक्ष सिंहले अर्थमन्त्रीले निर्माण व्यवसायीहरूलाई रकम भुक्तानी गर्ने नभई देशभरका निर्माण कार्यको बजेट निकासा र बजेट सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्रीजीको काम चाहिँ बजेट निकासा गर्ने हो र कुन कुन कार्यालयमा कति बजेट चाहिन्छ भनेर कार्यालयहरूले माग गरे अनुसार अर्थमन्त्रीज्यूले चाहिँ बजेटको निकासा गर्नु पर्यो। अब प्रत्येक नेपालभरि हुने निर्माण कार्यको चाहिँ बिल भुक्तानी गर्ने काम चाहिँ अर्थमन्त्रीज्यूले गर्यो भने अहिले जति प्रगति भएको छ त्यो अनुपातमा पनि प्रगति हुँदैन। त्यही भएर उहाँले त्यो कुरामा पनि सचिनुपर्छ र उहाँले जति पनि आयोजनाहरूको म्याथअप गर्दै हुनुहुन्छ त्यो म्याथअप गरेको आयोजनाहरूको चाहिँ कति रकम बाँकी हुन्छ त्यसलाई भुक्तानी तालिका हामीलाई दिनुपर्छ र उहाँले अर्थ मन्त्रालयले अर्थमन्त्रीज्यूले आफ्नो ढुकुटीमा कति रकम जम्मा गर्न सकिन्छ त्यस अनुसारको मात्रै म्याथअप गर्नको लागि हामीले अनुरोध गर्यौँ। हिजो व्यवसायीसँग भेटेर मन्त्री महतले सरकारले व्यवसायीहरूलाई गर्नुपर्ने सबै भुक्तानीको दायित्व पूरा गर्न तयार रहेको बताउनु भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। छिमेकी मुलुक भारत बेलायती उपनिवेशबाट स्वतन्त्र भएको 76 वर्ष पूरा भएको छ। भारत सन् 1947 मा अंग्रेज शासनबाट मुक्त भएको थियो। त्यसपछि नै आधुनिक भारतले स्वतन्त्र राष्ट्रको रूपमा काम गर्न थालेको हो। भारत स्वतन्त्र भएको 76 वर्ष पूरा भएर 77 वर्ष लागेको हो। एक रिपोर्ट। आज अगस्त 15 छिमेकी मुलुक भारत र भारतीयहरूका लागि उत्सवको दिन हो। सन् 1947 अगस्त 15 मा भारत तत्कालीन ब्रिटिस शासकबाट स्वतन्त्र भएको र मुक्ति पाएको सम्झनामा बेलायतबाट स्वतन्त्र भएको दिनलाई भारतले स्वतन्त्रता दिवसको रूपमा मनाउँदै आएको छ। भारतमा शासन गरिरहेको बेलायती सरकार आजकै दिन भारत छोडेर भागेपछि भारत बेलायती साम्राज्यबाट मुक्त भएको थियो। भारत स्वतन्त्र भएको 76 वर्ष पूरा भएको छ। भारतले आफ्नो 77औं स्वतन्त्रता दिवस भव्यताका साथ मनाएका छन्। भारत स्वतन्त्र भएको दिन भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूले लाल किल्लाको पर्खालबाट भारतीय झण्डा फहराएका थिए। हरेक वर्ष 15 अगस्तमा लाल किल्लाबाट झण्डा फहराइन्छ। 77औं स्वतन्त्रता दिवसका दिन दिल्ली स्थित लाल किल्लामा प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय झण्डा फहराए। राष्ट्रिय स्वतन्त्रताको 77औं वर्ष प्रवेशको अवसरमा भारतमा विभिन्न कार्यक्रमहरू भएका छन्। मंगलबार प्रधानमन्त्री नरेन्द्र मोदीले झण्डै 1.5 घण्टा राष्ट्रको नाममा सम्बोधन गरेका छन्। सम्बोधनमा मोदीले मुलुकको विकास र समृद्धि बारे चर्चा गरेका छन्। आज भारत ग्लोबल साउथ की आवाज बन रहा है। भारत की समृद्ध विरासत आज दुनिया के लिए एक अवसर बन रहा है। ग्लोबल इकोनॉमी, ग्लोबल सप्लाई चेन में भारत की हिस्सेदारी, मैं पक्का विश्वास से कहता हूं, आज जो भारत में परिस्थिति पैदा हुई, आज जो भारत ने कमाया है, वो दुनिया में स्थिरता की गारंटी लेकर के आया है। सन् 1946 मा ब्रिटेनले भारतलाई स्वतन्त्र दिने घोषणा गरेको थियो। उसले अब आफू उक्त देशमा शासन गर्न नसक्ने भन्दै जति सक्दो चाँडो त्यहाँबाट फर्किने चाहना व्यक्त गरेको थियो।
अन्तिम भाइसराय लर्ड लुई माउन्टब्याटनले ब्रिटेन भारतबाट फर्किने मिति सन् 1947 अगस्त 15 का लागि तय गरे। त्यही दिनको सम्झनामा भारतमा स्वतन्त्रता दिवस मनाउँदै आइएको हो। भारतमा नभई नेपालमा पनि भारतीय राजदूतावासको आयोजनामा स्वतन्त्रता दिवस मनाउने गरिएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतको स्वतन्त्रतामा नेपालको योगदानको समेत चर्चा गरेका छन्। और दोनों देशों की अटूट मैत्री को एक अनुपम इतिहास बनाने में अपना योगदान दिया। भारत उन नायकों को और उनके योगदान को कभी भुला नहीं सकता। आत्मनिर्भर भारत का सपना साकार करने में देश के अंदर और देश के बाहर रहने वाले प्रवासी भारतीयों की अहम भूमिका है। नेपाल भारत बीच बहुआयामिक सम्बन्ध रहँदै आएको छ। दुई मुलुक बीचको स्रोत र सभ्यतामा मात्र होइन, खुला सीमा, जनस्तरको सम्बन्ध जस्ता विषय नेपाल भारत सम्बन्धको विशेषता हो। अब पालो खेलकुद समाचारको। स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा पुगेको छ। आज न्युजिल्यान्डको अकल्यान्डमा रहेको इडेन पार्क मैदानमा स्विडेनलाई 2-1 गोलले हराउँदै स्पेन उपाधि नजिकै पुगेको हो। खेलको 81औं मिनेटमा गोल गर्दै ऐन गोनोले स्पेनलाई अग्रता दिलाएकी थिइन्। 88 मिनेटमा स्विडेनकी रेबिकाले गोल गरेर खेल 1-1 गोलको बराबरीमा ल्याइन्। तर 1 मिनेट भित्रै स्पेनकी कार्मोनाले गोल गरेर टोलीलाई फाइनलमा पुर्याइन्। स्पेनले अब उपाधिका लागि भोलि सिडनीमा हुने अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेता सँग खेल्नेछ। गएको जुलाई 20 तारिकदेखि सुरु भएको महिला विश्वकपमा 32 टोली सहभागी थिए। फाइनल खेल अगस्त 20 तारिकमा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। तस्करी सुनको 1 क्विन्टल 60 किलो 716 ग्राम मात्रै। दलहरूको विवादले अनुसन्धान प्रभावित हुनेमा शंका। महरामाथि सिआइडीले छानबिन गरिरहेको प्रधानमन्त्रीको भनाई। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री जोगाउने उपायको खोजीमा गठबन्धन। आफ्ना माथि छानबिन नगर्दा प्रधानमन्त्रीको सुशासन अभियानमाथि प्रश्न। कक्षा 12 को परीक्षाफल सार्वजनिक। 51% मात्रै उत्तीर्ण हुन सफल। 3% सुधार हुँदा 1,52,82,000 परीक्षार्थी नन ग्रेडेड। भारतले मनायो 77औं स्वतन्त्रता दिवस। लोकतन्त्रको सुदृढीकरण र दिगो विकासमा देशले फड्को मारेको प्रधानमन्त्री मोदीको दावी। धनी र गरिब बीचको दूरी भने कम हुन सकेन। र स्विडेनलाई हराउँदै स्पेन विश्वकप फुटबलको फाइनलमा। उपाधिका लागि भोलि हुने अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्ने। फाइनल अगस्त 20 तारिकमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।